लाई चाहिँ विभिन्न रणमैदान यो चाहिँ र मानिसहरू दुश्मनहरूबाट बच्नको लागि विभिन्न किसिमकाहरू बनाइएको छ, विभिन्न किसिमका यहाँ चाहिँ कसरी लडाइँ गर्ने अथवा क्यासलभित्र जाने बाटोहरू कस्तो थियो के थियो भन्ने कुराहरू यहाँ चाहिँ देख्न सकिन्छ। उहाँहरू यो बाटो प्रयोग गर्दै क्यासलतिर जानुभएको रहेछ। अब यो क्यासलभित्र हो, क्यासलभित्र म हजुरहरूलाई लिएर गइरहेको छु। क्यासल जहाँ अलिकति उतापट्टि छ, यहाँ भित्रको भाग चाहिँ कस्तो छ त म हजुरहरूलाई यो क्यासलभित्र क्यासलको एरियाभित्रको भाग हो। यो चाहिँ 1612मा बनाउनु भएको रहेछ यो क्यासल चाहिँ। सायद एकदम हिस्टोरिक, यहाँ भित्रका हिस्टोरिकल कुराहरू एकदम छ जसले चाहिँ इतिहास बताउँदछ। जापान एउटा सामुराईहरूको हिस्टोरिकल एरिया हो, लडाकुहरू एकदम हुनुहुन्छ यहाँ। र यस क्यासलले चाहिँ प्यालेस यसले चाहिँ कसरी प्रोटेक्ट गर्छ, आफ्नो वारियरहरूले कसरी प्रोटेक्ट गर्नुभयो त, कसरी डिजाइन गरेको छ भन्ने कुरा हजुरलाई म देखाउँछु। म चाहिँ यस्तो यसको छेउमा यस्तो पानी रहेछ छेउमा है। यो चाहिँ अहिले हामी चाहिँ क्यासल एरियामै छौँ, क्यासल एरियाभित्र, जुन क्यासल चाहिँ एकदम सुरक्षित हुनुपर्छ पहिलाको। यहाँ देख्दाखेरि चाहिँ एकदम डर पनि लाग्छ, कौतूहल पनि हुन्छ, कस्तो खतरा ठाउँ रहेछ जहाँ चाहिँ राजाहरू आफ्नो रोयल फ्यामिलीहरू बस्नुभयो। यस क्यासलमा सुरक्षित तरिकाले कसरी सुरक्षा दिएको छ यस क्यासल, आफ्नो क्यासल एरिया त्यहाँ रहेको छ भने यहाँनिर चाहिँ क्यासलमा पुग्न नसकियोस् अथवा सुरक्षाको हिसाबले यसरी यसलाई चाहिँ वरिपरिबाट एउटा खाल्डो, एउटा खोलाको जस्तो रूपमा एउटा खाल्डो जस्तो बनाइएर यसलाई चाहिँ माथि चढ्नलाई माथि ढुङ्गाको हाम्रो पृथ्वीनारायण शाहले बनाएको थियो। उहाँ परिहरू आउनुभएको अवस्था छाता ओढेर हो, एकदम यस क्यासलको बिचमा चाहिँ यसरी ग्याप बनाइएको छ फोटो खिच्नलाई। वरियरहरू क्यासलको वरियरहरू हुनुहुन्छ उहाँहरू। ओह माय गॉड, お一人も撮らせていただいていいですか。もちろんじゃよ、終わった。ありがとうございます。ありがとうさんじゃ。あら、誠に、あの空よ来てくれたら、筑前筑後の国。よ来たな。そうじゃ、初めてか。初めてか。空よかった。उहाँहरू चाहिँ फुकुकाबाट आउनुभएको रहेछ यस क्यासल अवलोकन गर्नलाई।